Chưa sợ mà đi hết. Guys, chúng ta chip đi khen liền thôi. Hôm nay chúng ta đi cang rồi. Gì đấy? Gara. Beauty. Beauty. Vlogs. Vlogs. Hello, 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 hello. Okay, guys, what's up? What's up, everybody? All fine. कस्तो के यो स्ट्रेस स्ट्रेसले झाउ लगाएर बाइक कुदाउनु मन लाग्यो मलाई डेन्जर अनि त्यही भएर हातमा यसो बाइक कुदाउनु मन लाग्यो क्या अनि त्यही भएर यसो निस्केको हेरौँ बाइक अलिअलि त बनाएको छु तर टोटल्ली त भएको छैन थोरै तेल हाल्नु पऱ्यो र कुद्नु पऱ्यो बाइक यहाँ एकछिन लास्ट टाउको दुख्यो के यताउति कामले माया तिमी नरिसाऊ सम्झने तिमी नरिसाइकन कहिले 200 हाल्ने थाहा 500 हाल्दै हुन्न अब बाबा राइड कुद्नु पर्छ है ओके लेट्स गो फर राइड यहाँ एउटा नट हाल्नु थियो के अरे साजी छ खेल्ने यहाँको एउटा नट हाल्नु छ क्या यो नटले गर्दाखेरि यो साइलेन्सर यो अलिक तलमा तलमाथि गरेँ यति गरेँ यति गर्दाखेरि यहाँ छोइहाल्यो क्या त्यही भएर अफरोडमा हाल्दाखेरि चाहिँ ऊ हुन्छ होला यसो आज क्रेजी तरिकाले कुदाइदिउँ भन्ने मलाई छ हेरौँ कस्तो हुन्छ 20-30 छैन यार ल्याउ त 20 राखेर ल्याउ तल ए अचार यार ठिक छ मलाई झ्याउ लाग्यो यार जाम जाने भाइ ए हाल्छ ल सर ल जान्छ है एक्जस्टै अर्कै गराइछ त यार ल ल म पनि जान्छु अहिले भेट्छु खाएको ल साथीहरू हाकु आएको थिएँ ओके लेट्स गो गाइस त्यहाँबाट नट हालेँ कि त्यो साइलेन्सरको नट छोइराखेको थियो ल माया तिमी नरिसा सम्झिनु साँची छ यसपालि गाइस दसैँमा बाइक फेर्नुपर्छ कि भन्ने सोचेको यार सकिएन यार बाइक फेर्न अब यही बाइकलाई अझ बनाउने हो अहिले अलिअलि बल्ल चल्ने बनायो यस्तो के बनायो फेरि बिगाऱ्यो बनायो फेरि बिगाऱ्यो हुन्छ अब यस्तो हो कि सर एकनासको अब फ्यामिली युजको लागि वा अब नर्मल डेली कामको लागि मात्र प्रयोग गर्ने हो क्या के हुन्थेन होला होइन अब आफ्नो कुरा यस्तै छ नि त त्यही भएर मलाई यसमा चाहिँ बाइक उभएकोमा रिग्रेट त छैन तर बेला बेलामा हुँदैन त्यही भएर चाहिँ अस्ति लाग्छ पानी नै पर्ला जस्तो गरेर चाहिँ यसो एकछिन चाहिँ यसो यो साइड राइड हानेर आउनु मन लाग्थ्यो ओए कत्रो खाउलो हुँदैन उताको बाटो छ कि छैन हो बाइकको यो झ्याङझ्याङ र झुङझुङ चाहिँ दामी छ कि बाइकको ब्याकग्राउन्ड आवाजलाई इग्नोर हान्दै आजको भ्लगलाई हिँड्छु हानौँ गाइस माथिबाट हालिदिन्छ भने सोचिँदै फेरि के गरौँ भयो ए डोजर दाइ है त्यो त बाटो कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सन रहेछ त माया तिमी नरिसाउ सम्झिरहने यस्तो हिलोमा फेरि चिप्लिहाल्छ क्या बाइकको मैले धोरबाटनबाट आएपछि केही बनाएकै थिएन राखेको थिएँ 10-15 दिन भएको थियो अनि बल्ल निकालेर यसो हेडसेडहरू बनाएँ कसै अब अहिले यतिको हल्ले होइन होइन सबले हेड हल्यो भन्नुहुन्थ्यो हेड यस्तो हो क्या जाने बेलामा अब
यस्तै ठिकै बनाएर लिएर गएको थिएँ होइन वहाँ पो र अब आउने बेलासम्म त बिजोग भइसकेको थियो अब बाटोमा कहाँ खस्नु है अनि सब त फेरि क्लिपहरू त्यति बेलाको त्यहीँको फेरि राम्रो गइरहेको थियो नि त अनि त्यसपछि त्यो हेडहरूले भने त अब एउटाले के कमेन्ट गर्नुभएको थियो भनेको के अरे भ्युवर्सहरूको यो हेड कति बेला खस्छ भनेर मुटुद्वारा बनाएरै बस्न गाह्रो हो भनेर कमेन्ट हान्नुभएको थियो तपाईँको मायाको लागि एकदम एकदमै आभारी छु सो अब चाहिँ अब यसलाई म अलिकति मोडिफाई गर्ने विचारमा छु बाइकलाई ओके हेरौँ कस्तो कस्तो मोडिफिकेसन आउँछ बाइकमा मोडिफिकेसन पनि अनि अलिकति ड्युरेबल नै बनाउनु पर्ने छ अब जस्तै अब सर्ट सर्ट राइड त हिँडिन्छ लङ राइडहरू अलि हिँडेको छैन कति भयो लङ अब यस्तोकै ढुक्क पाराले हिँड्ने होइन नि त हिँड्न त हिँड्ने होइन तर अब स्योर बाइकमा गएर आइन्छ भने तरिकाले हिँड्ने होइन कि बाइकमा त हिँड्ने हो तर बाइकबाट गयो अब फर्केर आइएला कि नआइएला भन्ने तरिकाले कुद्दियो कि सो अब अलिकति चाहिँ बाइकलाई ड्युरेबल बनाउनु पर्छ यसपालि बाइक फेरौँला भनेको त्यस्तै भयो गाइज फेरि फेरौँला पछि अहिलेलाई बाइक चेन्ज नहुने भयो अब यसलाई नै हाँक्नु पर्नेछ हजुर दुई चारवटा ठाउँ एक्सप्लोर हान्नु पर्नेछ ओए नाइस वाओ होइन खोलाको साइड हो हो ओ लुक एट दिस गाइज बाइकलाई चाहिँ यस्तो भएको छ अहिले होइन पहिला कम्पेरिजनमा अलिकति थोरै अब यो आज अब हिलो भइहाल्छ है अनि थोरै चाहिँ चेन्ज गर्न खोजेको थिएँ अब यसलाई चाहिँ म अलिकति अझै चेन्ज गर्न चाहन्छु किनकि अगाडिको हेड राख्दिनँ अब ओके हेड नराख्ने अब हेडमा चाहिँ पाता हाल्ने वा अनि अब एउटा लेग गार्ड नै हाल्छु सानो कस्तो हुन्छ लेग गार्ड हाल्नु मन लाग्यो किनभने लेग गार्डै अहिलेसम्म हालेको छैन कि मैले लेग गार्ड नहालिकन चलाउन एकदम कम्फर्टेबल त कम्फर्टेबल भएको छ तर कहिलेकाहीँ इनकेस लोटियो भने बाइकको इन्जिनमा धक्का लाग्ने चान्स हुन्छ रहेछ क्या धेरै किनकि अब खाली छ नि त ढक्कै इन्जिनमा गएर ढुङ्गा परिदियो भने लेग गार्ड भयो त कमसेकम ढुङ्गासँग बचाउँछ कि भन्ने कुरो हुने बेला ठाउँ त ठ्याक्कै ढुङ्गा उसमा लाउनु पनि सक्छ त्यही पनि साइलेन्सर टाइट गरेर आएको के अरे अहिले खसी खसी होइन खसिहाल्छ क्या मेरो त फेरि सो अब चाहिँ हामी उकालो लाग्नुपर्ने हुन्छ लुकिङ ग्लास निकालिदिउँ कि भन्ने सोच आएको हो हेर आइ टाइट रहेछ त यार यो त निस्क्यो लेट्स गो लुकिङ ग्लास पनि निकालिदिए ओके लुकिङ ग्लास ब्यागमा हालेँ अब थोरै पानी पर्ला जस्तो पनि गरेँ यसो हल्का माछ छन् जाम यसो एकछिन राइडको मजा लिऊँ अनि फर्कौँला है त ओके आज चाहिँ ब्याट्री पनि थिएन क्या मेरो ब्याट्री गोब्रोको ब्याट्री पुरै फुलेर बिग्रिरहेको थिएँ अनि ब्याट्री पनि मगाएँ आज साथीलाई दिएँ काठमाडौँबाट अनि ब्याट्री नि ल्याएर आज यसो बाइक नि हल्का हिँड्न लायक बनाएँ अनि कुदाउनु मन लाग्यो अनि चल्दै गयो बाइक यसरी कुदाएको थिएन क्या मैले धेरै भयो सो एकदम ध्यान चिलायो कि अनि भ्युज त आएन अहिले 4-5 भ्युज आइरहेको त्यही पनि जो छ 4-5 जनाले भयो नि मन लाएर हेरिदिनु भयो भने मलाई त्यसैले पुग्छ गाइस आमामा तपाईँहरूको माया नै हो भन्ने कुदाउने हो पुल पारे आ डेन्जर चिप्लिएको छ त भाइ त त्यसरी पानीले उ बना रहेछ खाल्टा खाल्टे सम्झिरह अरे मुठु साथी छ वा लुक एट दिस भ्यू दिस इज द भ्यू अफ बागलुङ गाइज आज हामी ऊ त्यो राउन्ड हानेर यहाँसम्म आइपुग्यो
पत्थरमा जान्छौँ, पानी पर्न लागिरहेको छ, तपाईँहरूलाई पानी त परेको छैन। ओके, let's go, aha, woo, woohoo, let's go, aha. बागलु बजारको भू बवाल देखिरहेको छ एउटा। एउटा बवाल देखिरहेको रहेछ है। ल, लेट्स ह्याभ सम फन बेबिज। कहाँ हो यत्तिकै झाउला र बाघ बटार हिँड्ने घर ल गो Let's go! Yeah! बाटो चाहिँ खतरा हो क्या है। Nice! Nice! What's up guys? Nice! अनि सुनाउनु गाइस, के छ तपाईँहरूको खबर, के चल्दैछ, यताबाट माथि कहाँ पुग्छ हौ। मिठो छ माने यार। कहाँ हो आए लो, आए लो, बल्ल आउँदै हो तिमीहरू। स्केट पार्क गर, खेलेर आएको ल, आऊ है त। म माथिसम्म दससम्म जान्छु कि।
Oh my god! I come somewhere, man! Somewhere! Yo! Oh! Rita Kola Pula hai jata? Nice! Woo! Dami, dami! Lata! Lata! Rite Khola Pool, one wheelie for Rite Khola. Lagais, ekshin take a rest. Ah, thakke hai na. Maza aa raha tha kudana. Amo mitho jam bhane hai. Ride hard and have some apple together. Hey guys, isn't that cheap again yesterday? Damn, na sir, cheap again. Let me go. I'm going yesterday, sir. Ambo. Damn, we are cheating. So, Mr. Jam, no, get a rock of hand and there. That's on I could have it. That's on Romilo Sangai. Oh, Zanu for Nehunsa. Hello, hello. Bye bye. We have night tea. We have a pizza. It's the hamna. He likes to go on it. YouTube channel का नाम क्या है YouTube channel का नाम Gravity Vlogs. Guys, मुझे thank you. Welcome. मुझे भी thank you very much. Bye bye. YouTube channel बनो ना यार. Gravity Vlogs. Gravity Vlogs. Gravity Vlogs. Yeah, what is it? Kire? Gra? Gra? Viti? Viti? Vlogs. Vlogs. Gravity Vlogs. Ah, mitto moi jo khai bhaile. Sudha ramailo. Jam guys. Dami dami. Euta ride bada complete na hudai. Saman sakhi halcha, not bike bikhi halcha. Not the size मिले हैं ना क्या मिले हैं ना क्या तेज़ माय ना सो ते बारा बिगड़ी रहा था कुरोगानी अब आमी पुगने ओ पारी भाग लें सो जाम सर बारा मा अच्छी कुदार आई है वाव लुक एट द व्यू हूँ बाटो बनी बवाल है ना Nice, nice. I love it. I love you, baby. Kya ghar ghar karun thala bike ko. Lo.
ए भगवान् एउटा राइडमा कत्तो बिगारिन्छ र ल हेर्नु अगाडिको के ए ढुङ्गासुङ्गा परेर रहेछ क्या अनि माथि गएर हेर होइन ए माथि त्यो एउटा ढिटो खोला पुल रहेछ त्यहीसम्म पुगेर फर्क्यो अनि कहाँ गएर आउँदा ए ल ओके यहाँ के छोइरहेको थियो घ्यार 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 गरिरहेको थियो आज सक्लिक पनि गराइयो गाइस होइन फाइनल्ली ओके यो बाटोमा चाहिँ जिप चाहिँ बहुत हिँड्दो रहेछ यार जस अलिअलि अब बेला बेलामा लङ लङ टुरको हालिराख्छु बेला बेलामा यस्तै यस्तै सर्ट राइडहरू पनि आइरहेको छ सो तपाईँहरूले पनि च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब द च्यानल एन्ड हिट द बेल आइकन सो हाम्रो पुरानो भ्युवर्सको लागि एकदमै धेरै धेरै माया र तपाईँहरूको माया जहिलेसुकै मेरो मनमा है त सो आजको भ्लगलाई यति नै गर्दै आजको भ्लगको लागि बिदा हुन चाहन्छु गाइस थ्याङ्क यू अल फर वाचिङ टिल नाउ सी यू इन अनदर भ्लग एन्ड अनदर एपिसोड बाई बाई गाइज लभ यु अल पिस लुक एट द भ्यू